पालो ओके संवादमा हाम्रा अतिथि स्टुडियोमा आइसक्नु भएको छ। ब्रह्मकुमारी दिदी, शान्ति दिदीलाई कार्यक्रममा स्वागत छ। सर्वप्रथम तपाईलाई स्टुडियो जस्तो अहिले पनि अझै पनि असहज परिस्थिति छ, यद्यपि हामी दुवैजनाले कोरोना विरुद्धको खोप लगाएका छौँ, तपाईँले पनि लगाउनु भएको छ। दर्शकहरूले सुन्नुहुन्छ मास्क किन नलगाएको भनेर। हाम्रो दूरी कायम गरेर हामी अन्तर्वार्ता लिइरहेछौँ। हामी चाहिँ नि केही मात्रामा भने खोप लगाएको हुनाले जोखिमबाट अलिकति बचेका छौँ भनेर भन्छौँ। कसरी कटेको छ अहिले समयमा, वर्तमान समयमा तपाईँको दिनहरू, संस्थाको दिनहरू? अहिले चाहिँ जस्तै यो कोभिड महामारीको कारणले गर्दा खुलेर हामीले कार्यक्रमहरू गरेका छैनौँ। हाम्रो खास गरी यो ईश्वरीय विश्वविद्यालयमा सामूहिक रूपबाट विभिन्न प्रकारको कार्यक्रमको आयोजना हुने गर्थ्यो र अहिले यो लकडाउनको पिरियड या लकडाउन हल्का खुकुलो भएको अवस्थामा पनि हामीले खास गरी यहाँको आध्यात्मिक जो अध्ययन छ यसमा मेडिटेसनमा बढी जोड दिइन्छ। त्यसको लागि आन्तरिक रूपबाट हामीले मेडिटेसनको माध्यमले सङ्कल्पको प्रवाहको द्वारा सेवा गर्ने कार्यक्रम गरिरहेका छौँ र अनलाइन विभिन्न यो अहिले मिडियाको साधनको माध्यमले भर्चुअल रूपबाट यो जुम अब यो अनलाइनको माध्यमले कार्यक्रमहरू दिइरहेका छौँ र रेगुलर हाम्रो नियमित जो सत्सङ्गको कार्यक्रम हुन्थ्यो, बिहानमा आध्यात्मिक ज्ञान मुरलीको जो अध्ययन गराइने कार्यक्रम हुन्थ्यो त्यो पनि हामीले एउटा युट्युब च्यानलको माध्यमले नै दिइरहेका छौँ र खास गरी मेडिटेसनको पक्षमा हामीले अहिले जोड दिइरहेका छौँ। वास्तवमा अहिले हाम्रो जति पनि कार्यक्रम हेर्नुभएको दर्शकहरू हुन्छ र अन्य पनि हुनुहुन्छ, उहाँहरूले भन्नुपर्दा ओम शान्तिलाई हामीले कसरी बुझ्न सक्छौँ? ओम शान्ति भनेको के एउटा चाहिँ यो भगवानकै कुनै एउटा मन्दिरको रूप हो अथवा चाहिँ ओम शान्ति भनेको एउटा शिक्षा दिने ठाउँ हो? वास्तवमा ओम शान्ति भनेको के हो? यो हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। ओम शान्ति होइन, सरस्वती सबैले झट्ट हामीलाई हेर्दाखेरि यो सेतो ड्रेस र ओम शान्ति शब्दले नै चिन्ने गर्नुहुन्छ र हाम्रो यो संस्थाको पुरा नाम चाहिँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय हो र सबैले हामीले यहाँनिर ओम शान्ति शब्दलाई उच्चारण गर्ने हुनाले ओम शान्तिका दिदीबहिनीहरू भनेर नै सबले चिन्ने गर्नुहुन्छ र हाम्रो यो अध्ययनमा जो आध्यात्मिक अध्ययन हाम्रो यो संस्थाभित्र गराइन्छ ईश्वरीय ज्ञानमा र यो ओम शान्ति शब्दको जो हामीले प्रयोग गर्ने बढी गर्छौँ। हामीले कुनै पनि कार्यको सुरुवातमा होस् या अन्त्यमा होस्, त्यसलाई समापन गर्नु बेलामा, सुरुवातको क्षणमा या कसैसँग भेटघाट हुने क्रममा अभिवादनको रूपमा हामीले ओम शान्ति शब्दलाई प्रयोग गर्ने गर्छौँ। कहीँ कसैलाई नमस्कार भन्नुपर्ने छ, कसैलाई आदर सम्मान गर्नुपर्ने छ, त ओम शान्ति शब्द नै हामीले बढी प्रयोग गर्ने गर्छौँ। त खास गरी ओम शान्ति भनेको यहाँ जो परमपिता परमात्माले हामीलाई दिनहुँ सुनाउने जो ज्ञान मुरली छ, त्यो मुरलीमा परमात्माले बताए अनुसार ओम भनेको म आत्मा, आत्मा भनेको एउटा आध्यात्मिक शक्ति हो। जसरी अहिले म बोलिरहेको छु, म आत्मा बोलिरहेको छु यो मुखको माध्यमले। मेरो एउटा भौतिक पञ्चतत्त्वले बनेको शरीर छ, यो देखिनेवाला, तर नदेखिने जो सूक्ष्म म आध्यात्मिक सत्ता आत्मा हो, त्यो आत्माले भनिरहेको छ कि म आत्मा। ओम भनेको म आत्मा र आत्माको गुण हो शान्त स्वरूप। आत्मा एउटा 7 गुणले बनेको छ, सुख, शान्ति, प्रेम, आनन्द, पवित्रता, ज्ञान, शक्ति। यी मध्ये शान्ति र पवित्रता आत्माका मुख्य धर्महरू हुन्, स्वधर्म। हामी हरेक मनुष्य आत्माको स्वधर्म नै हो शान्ति र पवित्रता। त्यसले म आत्मा शान्त स्वरूप छु भनेर यसले सन्देश दिइरहेको छ यो शब्दले। र म शान्तिमा रहेर कुनै पनि कार्यहरू गर्नुपर्छ र शान्ति मेरो गुण हो भनेर दिइरहेको सन्देश दिइरहेको हुन्छ यो ओम शान्ति शब्दले। जस्तो तपाईँको ईश्वरीय विश्वविद्यालयको रूपमा ओम शान्तिलाई चिनिन्छ। ओम शान्ति ईश्वरीय विश्वविद्यालयले आध्यात्मवादलाई चाहिँ बढी जोड दिन्छ। वास्तवमा यो चाहिँ नि सामान्य मानिसले बुझ्न सक्ने भाषामा आध्यात्मता भनेको के हो? यो आध्यात्मिकता अर्थात् जहाँ आत्माको अध्ययन गराइन्छ। जस्तो भौतिकता भन्ने बित्तिकै यो प्रकृतिको 5 भौतिक तत्त्व, यो बाहिर आँखाले देखिने कुराहरूको अध्ययन हुन्छ। जसरी स्कुल कलेजहरूमा विभिन्न पढाइहरू पढाइन्छ, कोही स्थानको विषयमा, कोही विशेष चिजको विषयमा, देश गाउँ समाजको बाह्य कुराहरूको विषयमा अध्ययन हुन्छ। विभिन्न प्रकारको अध्ययन गर्ने गराइने ठाउँहरू छन् र यो ईश्वरीय विश्वविद्यालय ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा जो अध्ययन गराइन्छ, यहाँ आत्माको अध्ययन गराइन्छ। म को हुँ र म कहाँबाट आएको हुँ र मेरो सम्बन्ध कोसँग छ र म केका लागि धरतीमा आएको हुँ। यहाँ आत्माको अध्ययन, आत्माको पिता परमपिता परमात्माको अध्ययन हुन्छ र म आत्माले के गर्नुपर्छ यो कर्तव्यको अध्ययन हुन्छ। त्यो सबै कुराको अध्ययन गराउने त्यो बोध हरेक मनुष्य आत्मालाई गराइने शिक्षा यहाँ दिइन्छ। यो खास गरी यसरी आत्मबोध
म आत्माको मैले गर्नुपर्ने कर्म कर्तव्यहरूको अध्ययन गराइन्छ। यसैलाई भनिन्छ आध्यात्मिकता अर्थात् अध्यात्म, जहाँ आत्माको बारेमा अध्ययन गराइन्छ। जस्तो पछिल्लो समय मानिसहरू चाहिँ भौतिकवादतर्फ आकर्षण भइरहेका छन्, जसले कारणले गर्दाखेरि मानिसहरू सुविधाभोगी, विलासिता, त्यसै गरेर विलासिता जीवन अपनाउँदै जाँदा आफ्नो धर्म संस्कृतिहरूलाई बिर्सिने, परम्परा बिर्सिँदै पनि गइरहेका छन्। यस्तो बेलामा चाहिँ नि यो भौतिकवादलाई चाहिँ नि यो समयमा आध्यात्मवादले जितेर चाहिँ हाम्रो संस्कृतिहरूलाई चाहिँ बचाउन सक्छ, मद्दत गर्छ। जरुर, त्यो एकदमै, किनकि अहिलेको खाँचो भनेको नै यही नै छ। आज हामीले जहाँनिर भौतिकतालाई अँगालेर भौतिकता नै सबै कुरा हो भनेर आज हरेक मनुष्यहरू अगाडि बढिरहँदा आज संसारमा यो संसारलाई परिवर्तन गर्नको लागि, आज भनिन्छ नि सामाजिक रूपान्तरणको लागि, संसारमा सकारात्मक परिवर्तन ल्याउनको लागि, आज चाहे राजनीतिक क्षेत्रबाट होस्, चाहे धार्मिक क्षेत्रबाट होस्, चाहे विभिन्न प्रकारको सङ्घ संस्थाहरूले सामाजिक क्षेत्रबाट प्रयास नगरेको होइन, सबैले प्रयास गर्नुभएको छ। यहाँ सकारात्मक परिवर्तन हुनुपर्छ, समाजलाई एउटा उन्नत तर्फ लैजानुपर्छ, देश विकास गर्नुपर्छ, सबैको मनबाट शान्ति हुनुपर्छ। शान्ति समृद्धिको नारा लिएर धेरै व्यक्तिहरू अगाडि बढिरहनु भएको छ, आफ्नो ठाउँबाट प्रयास भइरहेको छ। तर यहाँनिर मुख्य कुरा जो आध्यात्मिकता हो, जो आत्माको अध्ययन हुनुपर्ने हो, हामीलाई स्वयंको जो पहिचान हुनुपर्ने हो, यसको कमीले गर्दा नै आज हामी बाह्य भागदौडीमा अगाडि बढिरहँदा र आध्यात्मिकताको बिना नै आज हामीले हेरिरहेका छौँ संसारको स्वरूपलाई, आज बाहिरको वातावरणलाई, चाहे प्रकृतिलाई हेरौँ, समाजको अवस्थालाई हेरौँ, कुनै पनि ठाउँको सङ्गठन या राजनीतिक क्षेत्रमै हेरौँ, यो उथल पाथल, खिचातानी, दोषारोपण, यो विभाजन बढ्दै गइरहेको छ। पिस हामीले चाहिरहेका छौँ, तर पिस टुक्रा टुक्रा हुँदै गइरहेको छ। यस्तो अवस्थामा यो आध्यात्मिकताको कमीले गर्दा र हामीले आफ्नो स्वस्वरूपलाई, अघि मैले भने म वास्तवमा एउटा आत्मा हो, आध्यात्मिक शक्ति हो, यो शरीर भनेको एउटा आत्माको वस्त्र जस्तो हो। वस्त्रलाई मैले आज एउटा वस्त्र लगाउँछु, भोलि अर्को चेन्ज गर्न सके जस्तै आत्माले पुनः जन्म लिएर शरीर रूपी वस्त्रलाई चेन्ज गरेको हुन्छ। तर मेरो अविनाशी जो असली वास्तविक स्वरूप त म आत्मा हो। त आत्माको स्वधर्म जो अघि मैले बताएँ, त्यो धर्मलाई जहाँ हामीले बिर्सन पुग्यौँ, अनि यो भौतिक शरीरलाई श्रृङ्गार्ने क्रममा हामी बाहिर सुन्दर भएर सुन्दर तरिकाले अगाडि बढेर संसारलाई केही गर्छु भन्ने क्रममा यो विभिन्न प्रकारको चिजको सहारा लिन पुग्यौँ। यो भोगविलासहरूदेखि लिएर यो काम, क्रोध, लोभ, मोह, यो विभिन्न प्रकारको यो विकृतिहरू जब हामीमा हाबी भयो, त बाहिरी रूपबाट हामीले बस खाने, लाउने, यही नै सबै कुरा हो भएर बाहिरी रूपबाट शरीरको लागि आवश्यकता पुरा गर्न मात्र हामी लाग्यौँ। जस्तो शरीरको लागि डाइट, शरीरको लागि श्रृङ्गार, शरीरको लागि आराम, शरीरको लागि हामीले सबै कुरा गऱ्यौँ, तर आत्माको लागि गर्न बिर्स्यौँ। जहाँ आत्माको लागि हामीले उन्नति हुने कुराहरू हामीले गर्न बिर्सिन्छौँ, आत्माको धर्म बिर्सिन्छौँ, आत्माको कर्म बिर्सिन्छौँ भने त्यहाँनिर हामीबाट विभिन्न प्रकारको गलत कर्महरू हुन पुग्छन्। यो आजको आपसको भेदभाव, आजको यो आपसको खिचातानी, एक अर्काको दोषारोपण, यो सबैको मेन कारण भनेको नै आत्मा बिर्सिनु, आध्यात्मिकताको अध्ययनको कमी र आध्यात्मिकतालाई अलिकति पर राखेर यो त धर्म कर्म भनेको बुढाबुढी भएपछि गर्ने कुरा हो, बच्चाहरूले गर्न हुँदैन, युवाहरूले गर्न हुँदैन, यो अहिलेको बाह्य यिनै विलासी चिजहरूको उपभोग गर्नु नै सुख पाउनु हो, सुविधा हो भनेर मनुष्य अगाडि बढिरहेको अवस्था छ। यसैले गर्दा आज संसार दिनोदिन नकारात्मकतातिर गइरहेको छ र यस्तो अन्तिम चरणमा पुगेको छ आजको विश्व। आज मनुष्यले गर्दै गएको जो प्लान छ, त्यो प्लान अनुसारको संरचनाहरू छ, आज मनुष्यको हातमा छैन। आज चाहेको मनुष्यले धेरै कुरा छ, तर यो ईश्वर र ड्रामा जुन कुरा हामीले विश्वास गर्दैनौँ, आस्था त छ मनमा, तर कर्म व्यवहार गर्ने क्रममा त्यसलाई अलिकति पर सारेर यो भौतिक कुरालाई हामीले अलिक बढी जोड दिएका छौँ। यो आध्यात्मिकतालाई अलिकति पर राखेको कारणले गर्दाखेरि यो सबै कुराहरू हामीले भने जस्तो भएको छैन। अब यो ईश्वरीय योजना अनुसार, यो संसारको रियल ड्रामाको योजना अनुसार यो कलियुगको अन्तिम चरणमा हामी छौँ। यो बेलामा हामीले यो सबै भोगविलासका विभिन्न प्रकारका विलासिताका यो साधनहरू चाहिँ अति आवश्यक छैन, एउटा इच्छाको कारणले बढ्दै गइरहेको छ। केवल घाँस बाँस कपास भनिन्छ नि, सामान्य आवश्यकतालाई हामीले बढीभन्दा बढी नेगेटिभ तरिकाले हामीले त्यसलाई सृजना गर्नेदेखि लिएर उपभोग गर्नेसम्म पुगिरहेका छौँ। तर आत्मालाई गर्नुपर्ने कुराहरू, आत्माको लागि भोजन, शुद्ध चिन्तन, होइन, आत्माको लागि जो रेस्ट हो, अनावश्यक व्यर्थ चिन्तनहरू नगर्ने, शान्त चित्तमा रहेर त्यो परम स्रोत परमात्मासँग आफूले सम्बन्ध गाँसेर जुन तरिकाले आत्मामा जो बल भर्नुपर्ने हो, ऊर्जा भर्नुपर्ने हो र शान्त र धैर्य भएर हामी रहेर यो विपरीत परिस्थितिलाई पनि
हामीले अब सकारात्मकतिर आफूलाई मोड्नको लागि आज आध्यात्मिकताको अत्यन्त खाँचो छ यो बेलामा। यो सकारात्मक चिन्तनको स्रोत भनेको जो परमपिता परमात्मा गड भगवान हुनुहुन्छ उहाँसँग हामीले कनेक्सन जोडेर त्यो कनेक्सनको माध्यमले आफूमा जो ऊर्जा भर्ने, आत्मालाई चार्ज गर्ने र हामी हरेक आत्माले आफूले सबैलाई आत्मिक रूपबाट सारा विश्वलाई नै एउटा परिवारको रूपमा हेरेर एउटा समान भावना हामीले विकास गर्दै जाने, सकारात्मक सोचले गर्दाखेरि हामीमा जो एकताको भावना, एउटा शान्ति सद्भाव जो आज खाँचो छ विश्वमा, सबै मिलेर केही गर्ने। तर आज के छ, एउटाले गर्दा अर्कोले दोष दिएको छ, अर्कोले गर्दा दोष, विचारको भेदभाव छ, यहाँ पार्टीको भेदभाव छ, जातीय भेदभाव छ, स्थानको भेदभाव छ। यो सबै आध्यात्मिकता बिना हामीले भौतिकतालाई जोड दिँदाखेरिको परिणाम हो। जस्तो तपाईँले अघि एउटा एकदम राम्रो कुरा उठाउनु भन्नुभएको थियो, हामीले चाहिँ शान्ति शान्ति भन्छौँ, पिस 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 भन्दै छौँ, तर चाहिँ त्यो पिस चाहिँ अहिले टुक्रा टुक्रा, शान्ति पिस, त्यो चाहिँ पिस वास्तवमा पिस टुक्रा टुक्रा भइरहेको छ। यो सबै मान्छेमा लोभ, लाभ, अहङ्कार, डाहा, भौतिकवादमा जुन बढी प्रगति भइरहेको छ, भौतिकवादमा प्रगति बढ्दै गएसँगै चाहिँ मानिसमा चाहिँ लोभ अहङ्कार पनि बढ्दै गइरहेको छ। यसले चाहिँ तपाईँले भनेअनुसार पिस चाहिँ पिस टुक्रिँदै गएको छ। वास्तवमा यो लोभ अहङ्कारहरूलाई चाहिँ यो दबाउन अथवा चाहिँ कम गराउनलाई चाहिँ आध्यात्मवादले नै सक्छ त? यो भौतिकवादलाई चाहिँ आध्यात्मवादले जित्न सक्ला? हजुर, यो जरुर। झट्ट हेर्दाखेरि मान्छेलाई आज असम्भव लाग्नु नै यो अहिलेको नकारात्मक वातावरणको परिणाम हो। आज जब अन्तिम हालतमा जब केही हुँदैन, जब हरेक कुरालाई पहिला नदेखिने कुरालाई मनुष्यले विश्वास गर्दैन, आँखाले देखिने कुरालाई विश्वास गरेको छ, नदेखिने भगवान या मरेपछि जे पनि होला भनेर मनुष्यले विश्वास गरिरहेको अवस्था छैन। जब म बोलिरहेको छु, अचानक अहिले हेर्नु यस्तै प्रकारको कतिलाई यो अहिले यो कोभिडको बेलामा पनि यस्तो फेस गर्नु पर्यो। एउटा कोभिडको कारणले गर्दा कतिपय भर्खरको युवाहरूको पनि जहाँ मृत्यु भयो हैन। अब यस्तो कति हामीले सिनहरू देखेका छौँ। अचानक जब हामी आफूलाई नै जब फेस गर्न पर्छ, नजदिकी व्यक्तिको मृत्यु हुन्छ हैन, त्यति बेला राम नाम सत्य छ भनेर, हो रहेछ भनेर शमशानी वैराग्य सबैमा आउँछ नि। आखिर यो सबै कुरा के होइन रहेछ, हामीले चाहेको र सोचेको अनुसारको हामी यही शरीरमा रहेर सबै कुरा गर्न सक्ने रहेनछौँ। तर आज के छ, आध्यात्मिक अध्ययन गर्नको लागि मान्छेलाई फुर्सद छैन भनिन्छ नि। जसरी हामीलाई कहीँ जानको लागि यहाँबाट चल हाम्रो काठमाडौँ जानु छ, भौतिकवादले मानिसलाई सुविधा भोगी बढी बनाइदियो, बढी बनाइदियो र यति फुर्सद भने हतार मनुष्यले भयो। जस्तो कि अब मैले भन्दै थिएँ, एक ठाउँ यात्रामा हामी जाँदैछौँ, हतार छ, मलाई 8 बजे हिँड्नु छ भनेर हामीले गाडीको पेट्रोल पनि चेक नगरिकन गाडी लिएर हिँड्यौँ। उहाँ टाइममा पुग्नु थियो, गाडी लिएर त हिँड्यौँ। बाटोमा पेट्रोल सकेर रोकेर त पेट्रोलको दोकान हामीले जब पाएनौँ भने कति टाइम लस हुन्छ नि। पूर्व तयारीको लागि हामीले केही समय दियौँ भने गाडीको स्पिड त्यही तरिकाले हामी टाइममा पुग्न सक्छौँ। आज जीवनमा यही भएको छ, हामीले चाहेका छौँ सुख सुविधा, मिलिजुली समाज, देश, उन्नत समाजको हामीले चाहना गरेका छौँ। तर के छ, जो आत्मा उन्नति हुनुपर्ने हो, आत्मामा जो सद्भाव, एकता, जो आत्मा आफ्नो स्वधर्ममा स्थित रहेर सबैको प्रतिको जुन राम्रो भावना, शुभ भावना, कल्याणको भावना जो उत्पन्न हुनुपर्ने हो नि, त्यसको त आज अभाव छ नि। यो कुरा भौतिकताले ल्याउँदैन, आध्यात्मिकताको ले नै ल्याउन सक्छ। आध्यात्मिक अभ्यास, यो आध्यात्मिकता भनेको नै यसरी आत्माको अध्ययन भनेको नै आफूभित्रको जो गुणहरू छ, आत्माभित्रको जो पोजिटिभ पक्षहरू छ, हामी आत्माभित्रको जो महानताहरू छन्, हामी जो विशेष आत्मा हो, मानव भनेको संसारको सबै प्राणीहरूमा सर्वश्रेष्ठ प्राणी मानिन्छ, उच्च प्राणी मानिन्छ। हामीभित्र जो दक्षता छ, जो गुण छ, जति पनि हाम्रा राम्रा पक्षहरू छन्, ती पक्षहरूलाई अभ्यास गराइने हो आध्यात्मिकताको माध्यमले। जबसम्म ती पक्षको अभ्यास हुँदैन र आफूभित्रको कमी कमजोरीलाई हामीले केलाएर कुनै पनि कार्यको लागि मभित्र के कमी छ, मैले पहिला जबसम्म आफूलाई स्वपरिवर्तन गर्दिनँ, हामी एउटाले स्वपरिवर्तन गऱ्यौँ भने स्वतै समाज, घर त परिवर्तन हुने भयो, देश पनि परिवर्तन हुने भयो। आज बाहिर परिवर्तनको नारामा हामी छौँ र आफूलाई परिवर्तन नगर्दाखेरि ऊभन्दा म के कम हामी झुक्न चाहँदैनौँ, मिल्न चाहँदैनौँ, अनि यो वातावरण सिर्जना भएको छ नि। यो त सबैजना आध्यात्मिक भइदिने भने त जब यहाँ सबैजना आध्यात्मिक थियो, त्यो दुनियाँको नाम थियो स्वर्ग। विभिन्न भाषामा, धर्ममा हैन, अलग अलग शब्दमा, कसले हेभिन भनेको छ, कसैले के अलग अलग भाषामा भनिएको छ। तर हामीले चाहेको उन्नत समाज, त्यो नैतिक मूल्यनिष्ठ समाज भनेको नै त्यो अर्को शब्दमा हो स्वर्ग, त्यो यहाँ थियो, आज छैन। किन? आध्यात्मिकताको कमीले।
आज आत्मिक स्वरूपमा हामी स्थित छैनौँ। आज शरीरलाई हामीले बढी महत्त्व दियौँ र बाहिर कुराहरूलाई हामीले बढी महत्त्व दियौँ। आज हामीलाई खाँचो छ त्यो आत्मबलको नै खाँचो छ, जो आत्माभित्रको मन बुद्धि र संस्कारलाई हामीले दिव्य बनाउनुको खाँचो छ। जब हामी आफूमा दिव्यताले भर्छौँ, त्यो दिव्यताले भरेपछि नै आज देवता भनेको आखिर को हो र? मनुष्य नै त हो नि। आज हामीले पूजा गर्छौँ नि आखिरी। उनीहरूमा जो पवित्रता थियो, श्रेष्ठता थियो, दिव्यता थियो, जो गुण थियो, त्यो कारणले गर्दा उनीहरू देवता भनिन्थे। त्यहाँ पवित्रता थियो, पवित्रतापूर्ण सौन्दर्यता थियो, आपसमा एकता पनि थियो, प्यार पनि थियो। त अहिलेको जस्तो नेगेटिभ यो गलत प्रकारको शरीरको प्रतिको जो बलिहार थिएन र आत्मिक प्यार थियो, आत्मिक स्नेह थियो, त्यो दुनियाँलाई भनिन्थ्यो स्वर्ग। आजको दुनियाँलाई सरसर हेर्दा स्वर्ग भनिन्न र नरकमय दुनियाँमा आज हामी जिरहेका छौँ, खाइरहेका छौँ, पिइरहेका छौँ। तर भय भएको साथमा आज घरभित्र बस्न डर छ, घर बाहिर निस्कन डर छ, कहाँ कति बेला के हुने हो। र विभिन्न जो साधन हामीले प्रयोग गरेका छौँ, यी साधनले पनि सधैँ साथ दिनेवाला छैन। जसरी आज अचानक जस्तो एउटा कोभिड यो महामारी आयो, कतिपयले सुरुमा भन्ने गर्नुहुन्थ्यो यो पहिला पनि हरेक 100 वर्षमा या कति वर्षमा यो महामारी आइरहेको थियो, यस्तै थियो भन्नुहुन्थ्यो नि। तर यसले अहिले रूप परिवर्तन गर्दै गइरहेको छ, हाम्रो सोचैभन्दा बाहिरको छ नि। अब परमात्माले दिनहुँको हाम्रो पढाइमा त यस्तो प्रकारको इसारा दिनुभएको छ कि यो रूप विभिन्न प्रकारले परिवर्तन हुन्छ, तर यो प्राकृतिक प्रकोप हो, यो महामारी हो, यो सबै कुरा त अझै बढ्नेवाला छ। र आपसको लडाइँ झगडा र खिचातानी पनि बढ्नेवाला छ। मनुष्यहरूको आपसको खिचातानीले गर्दा गृहयुद्धको रूप हुनेवाला छ। र अनेक प्रकारको वैज्ञानिक उन्नतिको द्वारा जो साधन बनेका छन्, केवल सुख सुविधाको लागि मात्र साधन बनेको छैनन् नि। यस्तो प्रकारको साधन तयार छन्, एक क्षणमा संसार ध्वस्त गर्न सक्ने बम गोला बारुदहरू बनेका छन्। भौतिकवादले यो मानिसको जीवनलाई चाहिँ नाश गर्नको लागि तयारी पनि भइरहेको छ एकातिर। अवस्था छ। नरकीय जीवन भनौँ, नरकीय जीवनले जिरहेका छन्। होइन जानी यो अहिले यस्तो महामारीको बेलामा भौतिकवादले त मान्छेको जीवन बचाउन सकेन नि। मान्छे चाहिँ सासको लागि तडपाउनु पर्यो। हजुर, अब यो अवस्थामा पनि हामीले देख्यौँ नि, अब कतिपयलाई जस्तो कि एउटा रोग लाग्नु आफ्नो ठाउँमा छ। रोग पहिला पनि कुनै पनि कोभिड नभए पनि कसैलाई क्यान्सर हुन्थ्यो होला, कसैलाई कुनै पनि प्रकारले या रोगै नलागेको व्यक्तिको पनि त मृत्यु त हुन्थ्यो नि पहिला आखिर, होइन। अहिले पनि मान्छे कोभिड भयो भन्ने बित्तिकै एक प्रकारले त्यो कोभिडले छुनुभन्दा पहिला पनि भयले छोयो कतिपयलाई, होइन। कतिपयको अब यस्तो रिपोर्ट पोजिटिभ आयो भन्ने बित्तिकै हटफेल हुनुभयो कतिपय। कतिपयले अब बाहिर अरू अन्य समस्याले गर्दा जस्तो अहिले गरिबी, अब कसैलाई गाह्रो भएर बिचमा जस्तो अब कोभिडको बेलामा कतिपय सङ्घ संस्थाले भौतिक रूपबाट सहयोग पनि गर्नुभयो नि, जस्तो दिन दुखीहरूलाई सहयोग गर्ने। तर केवल यो दिन दुखीहरू भएको, गरिबी भएको यो समस्या भनेको चाहिँ कोभिडको बेलामा मात्र होइन, पहिला पनि थियो, पछि पनि रहन्छ। यी समस्याहरू आफ्नो ठाउँमा छन्, तर मेन कुरा मानसिक समस्याले गर्दा कतिपयले आत्महत्या गर्नुभयो, मृत्यु भयो भनेपछि त्यो रोग भन्दा पनि रोगको भयको असर भयो धेरैलाई। त यति बेला जस्तो अक्सिजनको कहीँ कमी भएको बेलामा पनि अक्सिजनको कमी जति अभाव हस्पिटलहरूमा भयो, त्योभन्दा पनि जस्तो कतिपयले मलाई अब अक्सिजनको कमी छ कि भन्ने भय पनि कति छाएको थियो। र जहाँ चिन्तनमा अलिकति कतिपय रोगले छोएका व्यक्तिहरूले पनि कमजोर चिन्तन गरेर मलाई अब कोभिडले छ केही हुन्छ कि भन्ने भयले गर्दा पनि तुरुन्त नेगेटिभ र व्यर्थ चिन्तन भएपछि अक्सिजन तुरुन्त डाउन हुने रहेछ। त्यो पनि कतिपय रोगीहरूले नै आफ्नो अनुभव बताउनु भयो। भनेपछि जहाँ हाम्रो सोच ठिक छ, सकारात्मक छ र भय बिनाको सोच छ र हाम्रो कनेक्सन परमपिता परमात्मा गडसँग छ भने यस्तो प्रकारको निश्चिन्तता प्राप्त हुन्छ। त्यो एउटा एकदम ठुलो इम्युनिटी पावर रहेछ। जहाँ इम्युनिटी पावर बढी छ भने त्यो रोगको भयबाट चाहिँ हामीलाई त्यो रोग लाग्नु भन्दा पनि भयबाट जो मृत्युको अवस्था भयो, जो समस्या भयो, त्यो चाहिँ नआउने रहेछ। त्यो प्रकारको अनुभूति अब हामी जो ब्रह्मकुमारीसँग जो भैरवामा हामी जो बसिरहेका व्यक्तिहरू छौँ, हामी सदस्यहरू, हामीले त यो रोगको अनुभूति अब यो त एक प्रकारले यसबाट त हामी सेफ नै रह्यौँ अहिलेसम्म। तर कतिपय हाम्रो यो ओम शान्तिमा पनि कतिपय हाम्रो अन्य शाखाहरूमा कोही कोहीलाई यो महामारीको एउटा अनुभव सबैले गर्नुभयो, जो बताउनुहुन्छ अनुभव पनि कि त्यति बेला जति आफूले एउटा सकारात्मक सोच आफूमा विकास गर्दै गयो त्यति नै त्यो इम्युनिटी पावरको त्यसले काम गर्ने रहेछ। र कतिपय त्यो खतरामुक्त जस्तो प्रकारको अवस्थामा पनि सोचाइले गर्दा पनि त्यो खतरातिर गइरहेको पनि देखिन पुग्यो।
त्यो अनुभव हामीले सुन्ने गऱ्यौँ र बाहिर पनि हामीले नजिकैबाट चिनिरहेको हाम्रो यही रूपन्देहीमा पनि कतिपयको मृत्यु भयो, हाम्रो रिलेटिभहरूमा पनि कतिपयको यस्तो मृत्यु भयो। यसरी हेर्दाखेरि धेरै यो जसले प्रभाव पारिरहेको छ। अब यो सबै कुराहरू चाहिँ अहिले समयअनुसार दिनोदिन सबै कुरामा तमोप्रधानता बढेको अवस्था छ। प्रकृतिमा होस्, मनुष्यको सोचाइमा होस्, रहनसहनमा होस्, सबै कुरामा जुन सत्व प्रधानता यो कुनै समयमा थियो भने आज तमोप्रधानता बढेको छ। आज कुनै पनि कुरामा शुद्धता घटेको छ। चाहे हामीले खाने फलफुलदेखि लिएर बाहिरको खानपानदेखि लिएर जस्तो पहिलाको जमिनको उर्वरा भूमि, त्यो प्रकृतिको शक्ति तत्त्वहरू, जो प्रकृतिमा हुने जो तत्त्वहरू, त्यो पहिला जति शुद्धता थियो अहिले छैन। त्यो सबैको प्रभावले गर्दा भनेपछि अब हामीले यसरी बुझ्न सक्छौँ भौतिकवादलाई चाहिँ बिस्तारै आध्यात्मवादले नि जित्दै जान्छ र यसको उदाहरण भनेको आध्यात्मवादको उदाहरण भनेको जस्तै अहिले पछिल्लो समय महामारीको बेला पनि मानिसहरू ध्यान गर्न थाले, व्यायाम गर्न थाले, योगा गर्न थाले, मान्छेहरू आफूलाई डाइभर्ट गरे। भौतिकवाद जसले अँगालिरहेको थियो नि सुख सैलौँ पछाडि उनी पनि पछिल्लो समय त्यही यसलाई आध्यात्मवादको एउटा अङ्ग मान्न सकिन्छ। योगा भयो, ध्यान, मेडिटेसन लगायतका कुरामा चाहिँ जोड दिएको पाइयो नि। हजुर, यो जरुर, किनकि यो केही समय जस्तो अघि मैले भन्दै थिएँ शमशानी वैराग्य भएर एकछिनको लागि त सबैले गर्नुहुन्छ, फेरि जब अलिकता रोग मथरिन थाल्छ होइन अनि फेरि छोडिदिनुहुन्छ। यसलाई हामीले निरन्तर दिने गऱ्यौँ भने, निरन्तरता दिँदै गयो भने त्यो आध्यात्मिक संस्कार, दिव्य संस्कार हामी सबैमा भयो भने यो तमोप्रधानता, यो नकारात्मकता त्यो चेन्ज हुन सक्छ र हामीले चाहेको त्यही प्रकारको वातावरण दुनियाँमा बन्न सक्छ। अहिलेको समय भनेको परिवर्तनको मोड छ। कलियुगको अन्तिम चरणमा हामी छौँ। अब सतयुग आउँदैछ। सरसर्ती यो आध्यात्मिक कुरा, धार्मिक कुराहरू सबैले त्यति साह्रै तुरुन्त स्वीकार गर्नुहुन्न र विश्वास गर्नुहुन्न, तर रियलमा यो आउँछ। हामीले आफूलाई परिवर्तन गर्न हामीले सामान्यतया दिनभरि दिन नसक्यो भने बिहान कम्तीमा दिनको 1 घन्टा हामीले यसको लागि आध्यात्म उसको लागि परिवर्तनलाई छुट्यायौँ भने त्यो पनि ठुलो कुरा हुन्छ। हामीसँग 24 घन्टाको समय छ हैन। अब त्यो 24 घन्टामा शरीरको लागि हामीले आराम, डाइट हैन, सबै यो खाना पिउनको लागि, जीवन निर्वाहको लागि 24 घन्टा हामीले खर्चिरहेका छौँ, समय दिएका छौँ, शक्ति खर्च गरेका छौँ, धन खर्च गरेका छौँ भने आत्म उन्नतिको लागि कमसे कम 1 घन्टा हामीले निरन्तर गर्ने गर्यो भने जो एकैछिन धेरै भन्दा पनि कहिले कसो विशेष दिनहरूमा, योगडीहरूमा त्यो कहिले कसो गर्नुभन्दा पनि निरन्तरता जीवनभरि नै हामीले केही समय निकालेर दिन सक्यो भने त्यसमा पनि हाम्रो जीवनमा यो हाम्रो दैनिकी दिनचर्याको सुरुवातको जो समय हुन्छ नि, सुरुवातको समयमा नै हामीले नेगेटिभ व्यर्थ कुराहरूको अध्ययन, अब टिभी, अब यो इन्टरनेटको माध्यमबाट पाइने विभिन्न नकारात्मक कुराहरू जसले आफ्नो मनमा भय उत्पन्न गर्छ, त्यस खालका कुराहरूलाई अभोइड गरेर शान्तमा रहेर परमात्मासँगको कनेक्सनले आफूमा जुन प्रकारको ऊर्जा भरेर हामीले दैनिकी जब सुरुवात गर्छौँ भने त्यो दिनको अनुभूति नै छुट्टै हुन्छ। बाहिरी नेगेटिभ कुराहरूको प्रभाव परेर हामी आत्तिन्नौँ, हामीलाई गाह्रो हुँदैन। परिस्थिति त आउँछ, विपरीत परिस्थिति आउँछ, सोचे जस्तै रोजे जस्तै त कसैको पनि जीवनमा संसारमा कहीँ पनि हुँदैन। तर त्यो परिस्थितिमा हामीले स्थितिलाई कस्तो बनाउने, कुन तरिकाले, जस्तो कि अब कसैको घरमा, मेरो घरमा पनि कसैको मृत्यु भइरहेछ, तपाईँको घरमा पनि कसैको मृत्यु भइरहेछ भने जस्तो अब तपाईँ आत्तिनु भएको छैन, म आत्तिरहेको छु भने परिस्थिति त एउटै थियो नि, तर हाम्रो स्थितिले गर्दा हामी आत्तिने र नआत्तिने भयो नि। त्यही तरिकाले अब यहाँ विभिन्न प्रकारको परिस्थिति त आउँछ, तर हाम्रो मनलाई कसरी धैर्य अनि शान्त रहेर त्यो परिस्थितिको समाधानतर्फ सोच्ने, समस्याको चिन्ता नगर्ने, समाधानतर्फ हामीले सोच्ने, त्यतातर्फ हामी जानुपर्ने हुन्छ। अब दिदी एकैछिन आध्यात्मिक कुरा छोडेर हामी यो कोरोना भाइरसतिर लागौँ छोटो कुराकानीलाई। जस्तो अझै पनि कोरोना भाइरस सङ्क्रमणको जोखिम अझै पनि कायमै छ। कोरोना भाइरसको कारणले गर्दा हामी विगत लामो समयदेखि प्रभावित रहँदै आएका छौँ। अन्य विश्वविद्यालयहरू, त्यस्तै गरेर विद्यालयहरू, पाठशालाहरू पनि प्रभावित रहे, मठ मन्दिरहरू सबै प्रभावित रहे, सब हरेक क्षेत्र प्रभावित रहेको छ। यो तपाईँको हाम्रो चाहिँ ईश्वरीय विश्वविद्यालय पनि प्रभावित भएकै छ, हामीले देखेका छौँ, बुझिरहेका छौँ, भोगेका छौँ। अहिले वर्तमान समयमा कार्य सम्पादनहरू कसरी गरिरहनु भएको छ, त्यहाँ जो नियमित रूपमा आउनु त्यो शुभेच्छुकहरू भनौँ न, ईश्वरीय विश्वविद्यालयमा सेवाग्राही शुभेच्छुकहरूको भनाइ के छ, विद्यार्थीहरू? यति बेला हामीले जस्तो कि यो कोभिडको कारणले गर्दा एक प्रकार प्रशासनिक पक्षबाट, राज्यबाट जुन अब लकडाउन भनौँ या सोसियल डिस्टेन्सहरू, जो स्वास्थ्यका मापदण्डहरू छन्, त्यसलाई अब सरकारको सपोर्टको लागि जुन ठाउँमा हामी छौँ, जुन स्थानमा छौँ,
त्यो पक्षलाई पनि हामीले सपोर्ट गर्नुपर्छ। यो समाजको हामी पनि हिस्सा हो। यो समाजमा सेवा गर्नको लागि नै हाम्रो यो ईश्वरीय विश्वविद्यालय यो स्थानमा छ भनेपछि त्यो मापदण्डलाई कायमी राखेर त्यो सरकारलाई पनि सपोर्ट गरौँ भन्ने हिसाबले यति बेला धेरै भिडभाड नगरौँ। यो पनि एउटा हाम्रो कर्तव्य हो। हामी ओम शान्तिमा लागेका यसमा आस्थावान हामी सबैको कर्तव्य हो। हामी पनि यही समाजको इकाइ हौँ। हाम्रो एउटा सामाजिक संस्था आध्यात्मिक संस्था हो। भोलि आध्यात्मिकताले त्यति साह्रै भय उत्पन्न गर्दैन त हामी डराइरहेका छैनौँ भनेर पनि हामीले खुलियाम भिड गरेर एक अर्कामा यो रोगलाई सार्ने त्यो कार्य त हामीबाट हुनु भएन। त्यस कारणले गर्दा हामीले पनि यी सबै कुरालाई नियमलाई ध्यानमा राखेर यति बेला नियमित दैनिक रूपबाट हाम्रो बिहानको टाइममा हुने 5:30 देखि 7:30 हुने दैनिक कहिल्यै पनि बन्द नहुने ईश्वरीय विश्वविद्यालय क्लास थियो। हामीले गर्वका साथ पहिला भन्ने गर्थ्यौँ संसारमा एउटा यस्तो ईश्वरीय विश्वविद्यालय छ जो वर्षको 365 दिन नै बन्द नभइकन क्लास हुन्छ हामीले नै भन्ने गर्थ्यौँ। र त्यसमा हामीले नियमित क्लासलाई चाहिँ बन्द गरेका छैनौँ, तर हामीले यो तरिका विधि परिवर्तन गऱ्यौँ। क्लास हामीले दिइरहेका छौँ, नेटको माध्यमले हामीले दिइरहेका छौँ, युट्युब च्यानलको मार्फतले हामीले दिइरहेका छौँ र कतिपय ठाउँमा त्यो ठाउँ स्थान अनुसार हाम्रो विभिन्न शाखाहरूमा कहीँ थोरै सङ्ख्यामा कहीँ क्लासहरू पूर्ण लकडाउन नभएको अवस्थामा खुलिरहेको पनि छ र भैरवाको हकमा हामीले बिहानको क्लास चाहिँ अहिले खोलेका छैनौँ। र यसरी प्रभावित अब कार्यक्रमको लागि त हामीले जसरी अब हरेक महिनाहरूमा हरेक पर्व विशेषहरूमा हामीले कति कार्यक्रम दिन्थ्यौँ, हाम्रो हलमा खचाखच भरिन्थ्यो। त्यो हल पनि हामीलाई सानो भइरहेको अवस्था थियो भने त्यो भिडमा हामीले कार्यक्रम अहिले दिइरहेका छैनौँ, गर्न सकिरहेको छैन। र कतिपय हामीसँग नजिक सम्पर्कमा रहेर नियमित विद्यार्थीको अलावा पनि यो समाजका जति पनि शुभेच्छुकहरू हुनुहुन्छ र हाम्रो ईश्वरीय विश्वविद्यालयबाट अप्रत्यक्ष प्रत्यक्ष रूपबाट लाभ लिइरहेका बुबा आमा यो समाजका विभिन्न जो हिस्साहरू हुनुहुन्छ उहाँहरूको चासोको विषय बनेको छ। जस्तो अहिले पनि हिजो अस्ति पनि कतिपयले सोध्दै हुनुहुन्थ्यो पोहोर हामीले जब रक्षाबन्धनको कार्यक्रमको आयोजना गरेनौँ सबैजना बजारको धेरै जसो हरेक क्षेत्रको व्यक्तित्वहरू त्यहाँ पुग्ने गर्नुहुन्थ्यो। आजसम्म पनि अघि म दिउँसो कार्यक्रममा जाँदासम्म पनि कतिपयले सोध्दै हुनुहुन्थ्यो जेसिसको एउटा प्रोग्राममा म गएको थिएँ र भोलिको प्रोग्राम के हुन्छ त, कतिपय आपसमा कुराकानी गर्नुहुँदो रहेछ, भोलि ओम शान्तिमा कार्यक्रम छैन कि छैन रहेछ, शुभकामना त राख्नु भएको छ भन्दै हुनुहुन्थ्यो। अनि हामीले यो अहिलेको वातावरणलाई हेरेर हाम्रो हलमा भोलि कार्यक्रम राख्ने बित्तिकै यहाँहरूले जब गइरहेको व्यक्तिहरूलाई थाहा छ कि यति भिड, त्यो भिडमा हामीले 3-4 लाइन गरेर पनि रक्षाबन्धन ग्रहण गराउन सम्हाल्नको लागि धेरै व्यवस्थाहरू गर्नु पर्थ्यो र कतिपय भिडको कारणले दिनभरि आइरहनुहुन्थ्यो। यसरी सबैजना आउनुहुन्थ्यो। त्यो सबैको इच्छा र चाहना हुँदाहुँदै पनि त्यसलाई हेरेर पनि हामीले पनि त्यो इच्छा हुँदाहुँदै पनि हामीले त्यो गर्न नसकेर भोलि पनि हामीले व्यक्तिगत रूपबाट दिनभरि आउनुहोला है भनेका छौँ। तर खुलियाम हामीले निमन्त्रणा गरेर सबैलाई बोलाएर औपचारिक कार्यक्रमको भव्य आयोजना हामीले गर्न सकिरहेका छैनौँ। यसरी यो समयलाई ध्यानमा राखेर हामी सीमित एउटा यो खुला कार्यक्रम नगरेर र बन्द कोठाभित्र प्रयोग गरेर त्यो ज्ञान बाँड्नको लागि र आध्यात्मिक ज्ञान ईश्वरीय सन्देश दिनको लागि हामीले यसरी गरेका छौँ। बाँकी ज्ञानको अलावा हाम्रो महत्त्वपूर्ण विषय चाहिँ योग ध्यान। योग ध्यानमा विशेष सङ्कल्पको महत्त्व हुन्छ र यसमा चाहिँ हामी खुसी पनि छौँ। किन भन्दा प्रत्यक्ष मान्छेले देख्ने चाहिँ प्रोग्राम र ईश्वरीय सन्देश दिने विभिन्न आयोजना गरिएको सामाजिक क्रियाकलापहरू प्रत्यक्ष देखिन्छ। तर हामीले चाहिँ हाम्रो ईश्वरीय विश्वविद्यालयको मुख्य केन्द्र भनेको नै सङ्कल्पको, यहाँ पोजिटिभ सङ्कल्पको निरन्तर अभ्यासले हामीले वातावरणमा राम्रो मेसेज दिन सक्छौँ, राम्रो एउटा पोजिटिभ भाइब्रेसनलाई हामीले प्रवाह गर्न सक्छौँ। त्यो अभ्यासमा पनि कमी छैन। त्यसमा हामीले समय अझ बढी निकालेर त्यो अभ्यास गरिरहेका छौँ सङ्कल्पको माध्यमले। जस्तो अब कतिपय ठाउँमा वातावरण नराम्रो भने यज्ञहरू रच्ने पूजा गर्ने भनिन्छ नि, त्यो स्थूल रूपमा त गरिन्छ भने सूक्ष्म रूपबाट हामीले चिन्तनको माध्यमले योग अभ्यासलाई चाहिँ बढाइरहेका छौँ। जस्तो हाम्रो चाहिँ ईश्वरीय विश्वविद्यालयले यी कुराहरूमा हामीले पर्वहरूमा विभिन्न पर्वहरूमा कार्यक्रम गर्थ्यौँ भन्नुभयो। जस्तै कृष्ण जन्माष्टमी, त्यसै गरेर महाशिवरात्रि पर्व, दसैँ तिहार, साथसाथै जनै पूर्णिमामा विभिन्न कार्यक्रमहरू हामीले गर्दै आएका थियौँ। विगतका समयमा जति बेला यो महामारीहरू कुनै पनि थिएन हामीले चाहिँ नियमित रूपमा गर्दै आएका थियौँ। र भोलि चाहिँ हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व जनै पूर्णिमा, रक्षाबन्धन र तराईतिर राखी पनि भनिन्छ, यो पर्व छ। वास्तवमा यो जनै पूर्णिमाको महत्त्वलाई चाहिँ नि जनै पूर्णिमा रक्षाबन्धनको महत्त्व, यो जनै पूर्णिमा भन्नाले तागाधारीहरूले वर्षभरि लगाएको जनैलाई परिवर्तन गर्ने दिन हो र रक्षाबन्धन भन्नाले अब तराई क्षेत्रमा अथवा विशेष गरेर चाहिँ दिदी
बहिनीले आफ्नो दाइ अथवा भाइको चाहिँ नि दीर्घ जीवनको कामना गर्दै रक्षा धागो पवित्र धागो डोरो चाहिँ नि बाँधिने परम्परा रहेको छ। यसलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ छोटकरी भन्दाखेरि? हजुर, रक्षा बन्धन यो शब्द हामीले रक्षा बन्धन यस्तो प्रकारको एउटा बन्धन हो जसले हाम्रो रक्षा गर्छ, र व्यक्तिको रक्षा गर्छ, हाम्रो आफ्नो स्वरक्षा भनौँ, र परिवारको रक्षा, समाजको रक्षा, देशको रक्षा, या नारीको लाजको रक्षा, अब कमजोर व्यक्तिहरूको रक्षा गर्ने बन्धन हो। मनुष्य स्वतन्त्र प्राणी हो, मान्छेले स्वतन्त्रता चाहन्छ, स्वतन्त्र हुन चाहन्छ, तर यो बन्धनलाई फेरि हामीले खुसीले स्वीकार गर्छौँ नि। यो बन्धनमा के रहस्य छ त? झट्ट हेर्दाखेरि एउटा धागो, त्यो धागोले नै के हाम्रो रक्षा गर्छ त भन्दा, धागो भन्दा पनि धागोभित्रको त्यसको महत्त्व भाव के छ त? धागोभित्रको भाव भन्दा परमात्माले अस्तिको एउटा महावाक्यमा भन्नुभएको थियो, आज सबै ब्राह्मणहरूले धागो त बाँध्छन्, तर धागो भनेको जनै भनेको पवित्रताको निशानी हो। आज अन्य धर्ममा पनि कसैले कङ्गन भन्छन्, कसैले केही अलग अलग भाषामा त्यो यो पवित्रताको बन्धनको महत्त्व छ। जनै लगाउनु भनेको म पवित्र छु है भनेर निशानी। जस्तो एउटा सानो बच्चालाई जब व्रत बन्द गरिन्छ नि, अनि उसले जनै लगाउन थाल्छ, तिमी ब्राह्मणको छोरा, बाहिर गएर खाना हुन्न है भनिन्छ नि। भनेपछि त्यो ब्राह्मण भनेको पवित्र हुन्छन् भन्ने भावना छ। आज पनि शुभ कार्य ब्राह्मणको द्वारा गराइन्छ। यसरी ब्राह्मणले यजमानहरूलाई धागो बाँध्ने, अनि पछि आएर अहिले दिदीबहिनीहरूले दाजुभाइलाई पनि धागो बाँध्ने छ। तराईमा बढी छ। र यो दिदीबहिनी र दाजुभाइको सम्बन्ध पनि पवित्र हुन्छ नि। आज जब बिकारी जीवन व्यतीत गर्नुपर्छ, विवाह गर्नको लागि आफ्नो दिदीबहिनी दाजुभाइ आफ्नो गोत्रभित्र चाहिँ चल्दैन है भनेर बाहिरको व्यक्ति खोजेर विवाह गर्ने चलन हुन्छ। विवाह गरेपछि अपवित्र जीवनको सुरुवात भयो। विवाहभन्दा पहिला कुमार कुमारी भनेको पवित्र। त्यसै दाजुभाइको सम्बन्ध पनि यति पवित्र घनिष्ठ सम्बन्ध छ। त्यहाँनिर दाजुभाइले बहिनीहरूको रक्षा गर्छन्। अहिले त पुरुषलाई थोरै शक्तिशाली मानेर दिदीबहिनीको रक्षा हुन्छ, त्यो आशा राखेर बहिनीहरूले धागो बाँधेको भनिन्छ। तर शास्त्रहरूमा पनि हामीले धेरै यस्ता कथा कहानीमा देख्छौँ, पत्नीले पतिलाई पनि रक्षासूत्र बाँधिएको पनि देखाएको छ। त यसरी त्यो पवित्रताको पालनाले हाम्रो जीवनमा रक्षा हुन्छ। खास यसको अर्थ यो हो। यदि हामी जीवनमा पवित्रताको धारणा छैन, हाम्रो खानपानदेखि लिएर रहन सहन पवित्र छैन, हाम्रो सोच पवित्र छैन भने, जहाँ पवित्रताको पालना छैन भने हामीले धागो मात्र बाँधेर हिँडेर हाम्रो रक्षा हुँदैन। यो धागोले हामीलाई यो सिकाएको छ कि तिमी पवित्र बन्नुपर्छ है। यो धागो लगाउने भनेको तिमी पवित्रताको बन्धन घेरामा रहनुपर्छ, तिम्रो सोचाइ पवित्र हुनुपर्छ, तिम्रो बोली पवित्र हुनुपर्छ, शुद्ध हुनुपर्छ, हृदय जस्तो चोखो पवित्र हुनुपर्छ। यो पवित्रताको सन्देश यो रक्षा बन्धनले दिइरहेको छ। र अहिले परमपिता परमात्माले पनि वर्तमान समय जब यो संसार अतिकोतिर जाँदैछ, यो कलियुगको अन्त्यमा अब सत्यको पुनर्स्थापनाको लागि जसरी एकदम जर्जरीभूत भएको बगैँचालाई फेरि हामीले काटछाँट गरेर नयाँ कलमी रोप्छौँ, त्यसरी नयाँ दुनियाँको सृजनाको लागि, रचनाको लागि, सत्यको दुनियाँको लागि अब यो संसार जुन विनाशतिर गइरहेको छ, अतितिर गइरहेको छ, अब केही पवित्र आत्मालाई तयार पार्नुपर्छ है अब नयाँ दुनियाँको लागि भनेर त्यो ब्रह्मचर्य व्रत र पवित्रताको बन्धनमा राख्नको लागि, ब्रह्मचर्य व्रत पालन गर्नको लागि पवित्रताको पाठ परमात्माले यति बेला पढाउँदै हुनुहुन्छ। यो परमात्माको सन्देश हामीले सबैलाई दिनको लागि खास गरी रक्षाबन्धनमा विशेष प्रोग्राम हामीले गरिन्छ। शिवरात्रि योसँग सम्बन्धित छ। शिव पिता परमात्मा धरतीमा आएर ज्ञान दिएको त्यो यादगार पर्व हो र पवित्रताको पाठ परमात्माले पढाउनु भयो र परमात्माले पवित्रताको सन्देश दिएर केही यस्ता पवित्र आत्माहरू जब तयार गर्नुहुन्छ, त्यसमध्येमा सबैभन्दा पवित्र आत्मा श्री कृष्ण, जसको अब छिटै नै यहाँ जन्म हुन्छ र श्री कृष्णको बुजुर्ग रूप हो नारायण, त्यसपछि यहाँ लक्ष्मी नारायणको राज्य आउँछ। यसरी यो पर्वहरू भनेको शिवरात्रि, यो होली, यो रक्षाबन्धन, जन्माष्टमी, यी जति पनि पर्वहरू छन् परमात्मा पिताले संसारमा गरेका दिव्य कर्म र कर्तव्यको यादगार हो। र परमात्माले पवित्रताको पाठ पढाइरहनु भएको छ। तिमीले काटमार गरेर, कसैलाई दुःख दिएर, चोरेर, छलकपटको सहारा लिएर आफ्नो जीविकोपार्जन नगर। शुद्ध प्रकृतिले दिएका खाना योग्य कुराहरू खाऊ। तिमी राम्रो सोच, सबै एउटा सारा विश्व नै एउटा परिवार हो। तिमी सबै मेरा सन्तति हौ, तिमी सबै आत्मा हौ। जहाँ आत्माको पाठ परमात्माले पढाउनु भएको छ र आत्माको धर्म चाहिँ पवित्रता हो है। तिमी पवित्र हुनुपर्छ। र जहाँ कर्म हाम्रो पवित्र भयो भने सबै ब्राह्मणै ब्राह्मण,
आज कर्म पेसाको आधारमा यो जात भनेको नि मनुष्यले छुट्याएको हो। आज जुनसुकै जातको होस्, हाम्रो ईश्वरीय विश्वविद्यालयमा जातिभेद छैन। चाहे ब्राह्मण आउँछ, चाहे शूद्र आउँछ, अहिलेको एउटा नामथर जातको हिसाबले, तर सबैलाई ब्रह्मकुमार कुमारी भनेको नि ब्राह्मण हो, ब्रह्माको सन्तान। यो सृष्टि ब्रह्माले रचेको, जसले मलाई म ब्रह्मा कुमार कुमारी हुँ, ब्रह्माको सन्तान हुँ भनेर स्वीकार्यो र यो ब्रह्माको आचरणलाई जीवनमा पालन गर्दै गयो, पवित्रतालाई जीवनमा पालन गर्दै गयो, ऊ एउटा कर्मको ब्राह्मण। नयाँ जीवन, नयाँ संस्कारको सुरुवात भयो। त्यस कारणले ब्रह्मा कुमार कुमारीहरू हामी सबै दुईटा जात भन्नु पर्यो, कुमार कुमारी। कुमार कुमारी शरीरको हिसाबले, आत्माको हिसाबले त एउटै, सबै आत्मा पुरुष हो। आत्मा पुरुषलाई उत्तम पुरुष बनाउन, पुरुषोत्तम बनाउनको लागि परमात्माले अहिले यो पुरुषोत्तम युग, जसरी मलमास हुन्छ नि, पुरुषोत्तम मासमा दान पुण्य गर्नुपर्छ, पवित्र रहनुपर्छ भन्ने भनाइ छ र त्यो व्रत पनि गर्छन् पुरुषोत्तम मासमा। भने यो पुरुषोत्तम युग चलिरहेको छ। परमात्माले पवित्रताको व्रत पालन गर्नको लागि हामी सबैलाई आज्ञा दिइरहनु भएको छ र पवित्रताको व्रतले अब नयाँ सृष्टि स्थापित हुँदैछ, पुरानो सृष्टिलाई जोगाउँदैछ। आज जस्तो कतिपयले वंश चाहियो, छोराछोरी हुनुपर्छ, सबै व्यक्तिहरू ओम शान्तिमा गयो भने, ब्रह्मचारी बन्यो भने सृष्टि मासिन्छ भन्नुहुन्छ। तर आज पिताभन्दा छोराछोरी पहिला मृत्यु भइरहेको पनि अवस्था छ। काजक्रिया गर्ने समय पनि रहँदैन। जब यो प्राकृतिक उथल पाथलहरू सबै कुराहरू हुन्छ भने पवित्रताले सृष्टि थामिन्छ। पवित्रताको अहिले खाँचो छ। यो पवित्रताको बन्धन नै रक्षा बन्धन हो। जीवन पवित्र भयो भने आज हेर्नु, सीता रावणको बन्धनबाट फुत्किन सकेको, रावणले उसलाई छुन नसकेको कारण पनि के हो? सीताको पवित्रताको कारणले हो। भनेपछि हामीले चाहिँ यसरी बुझ्दा पनि भयो, अब आफ्नो मन आत्मा चाहिँ पवित्र भयो भने सबै चिज राम्रो हुन्छ। हजुर हजुर, धागो बाँधेर मात्र भएन, धागो बाँध्ने मन आत्मा पवित्र हुनु पर्यो। हाम्रो सोच पवित्र हुने बित्तिकै कुनै पनि कार्य, कोही व्यक्ति बाहिर गयो, त्यो फर्केर आउँदैन कि उसको त्यहाँ एक्सिडेन्ट हुन्छ कि के हुन्छ कि, नेगेटिभ सोच्यो भने त्यो सोचको असर पर्छ। पोजिटिभ सोच्यो भने त्यो काम फेरि राम्रो पनि बन्छ। सोचाइदेखि नै हाम्रो संकल्पहरू क्लियर पवित्र हुनु पर्यो। नकारात्मक हामीले हजुर मिक्स गर्नु नै भएन। नकारात्मक सोचाइ लिएर आउनै भएन, सकारात्मक चिन्तन गर्दै अगाडि गर्नु पर्यो। मन आत्मालाई जहिले पनि पवित्र गराउनु पर्यो। यही महत्त्व छ जनै पूर्णिमामा पनि। अब हामी कार्यक्रमको लगभग अन्ततिर आइसकेका छौँ दिदी। अब सानो 2-3टा क्वेसन छ। जस्तै ओम शान्तिको बारेमा, हाम्रो यो ओम शान्तिको चाहिँ रूपन्देही क्षेत्रमा कुन कुन स्थानमा चाहिँ सेवा शिक्षालयहरू जो छन्, शाखा उपशाखाहरू के छन् होला? हाम्रो रूपन्देहीमा प्राय गाउँहरूमा धेरै ठाउँमा छ। हाम्रो जस्तो यो रूपन्देहीको मुख्य कार्यालय त यो भैरवा शान्तिनगर जनता पथमा स्थित छ, यहाँलाई थाहै छ। र सुरुवातमा पनि आजभन्दा 40 वर्ष, करिब 42-43 नै वर्ष भयो। 2035 सालमा स्थापित हाम्रो यो भैरवाको कार्यालय हो। यहाँबाट यो पहिलाको 3 विकास क्षेत्र, अहिलेको प्रादेशिक हिसाबले चाहिँ हामीले छुट्याएका छैनौँ। यो 3 विकास क्षेत्र अन्तर्गतका जति पनि हाम्रो 150 शाखा उपशाखाहरू छन्, यो भैरवाबाट बुटोल हुँदै, पाल्पा हुँदै, अनि पोखरा, अनि यता नेपालगञ्ज, धनगढी हुँदै खुल्दै गए। र अहिले यो ग्रामीण क्षेत्रमा हामी टाढा टाढा सेवा गर्दै गएको कारणले गर्दा ग्रामीण क्षेत्रमा थिएको थिएन। विगत फेरि यो 15-16 वर्ष यतादेखि हामीले लुम्बिनी, हरैया, सूर्यपुरा, बुटोलमा त हाम्रो त्यति बेला नै थियो, भैरवापछि बुटोलमा नै खोलिएको थियो। करिब 40 वर्षभन्दा बढी नै भयो रूपन्देही भित्रमा। बाँकी अहिले यो आसपासमा ग्रामीण क्षेत्रहरूमा प्राय सबै गाउँपालिकाहरूमै छ। लुम्बिनीमा छ, यता हरैयामा छ, बेथरीमा छ, भलबारी, मङ्गलापुर, यो साइडमा सबै ठाउँमा। जस्तै तपाईँको यो शिक्षालय विद्यालय भनेपछि प्रायः सो सशुल्कै हुन्छ। अहिले त सरकारी स्कुलमा पनि लिन पाइँदैन भन्छन्, तर पनि शुल्क लिने गरेका छन्। हाम्रो ईश्वरीय विश्वविद्यालयमा आउनेहरू शुभेच्छुकहरूले, विद्यार्थीहरूले चाहिँ लेबी अथवा चाहिँ शुल्कहरू तिर्नुपर्ने अथवा सदस्यताको लागि पैसा तिर्नुपर्ने यस्तो केही बन्धनहरू छ कि निःशुल्क हुन्छ सबै सेवाहरू? के छ त्यस्तो? यो छैन। हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो। कतिपयको कौतूहलता हुन्छ। झट्ट हेर्दाखेरि हाम्रो अब यो बिल्डिङहरू छ, भवन छ, हरेक कार्यक्रमहरू पनि सुचारू तरिकाले चलिरहेको देखिन्छ हैन। र कसरी चलिरहेको होला त, हाम्रो यहाँ जति पनि ज्ञान सुन्नको लागि हाम्रो आस्थावान व्यक्तिहरू आउनुहुन्छ, यो ईश्वरीय विश्वविद्यालयसँग आबद्ध एक त नियमित विद्यार्थीहरू हुनुहुन्छ, एक प्रकारको हामी फुल टाइम यसमा जीवन दिएर त्यो भित्र सधैँ बस्नेवाला। हाम्रो जीवन नै त्यही, हामी जस्तो आफ्नो घरमा, आफ्नो जन्म घरमा, आफ्नो घरमा नबसेर त्यही नै हामीले जीवन दिएर अर्पण गरेर बसेका छौँ। र अर्को आस्थावान सबै यस्तो विभिन्न कार्यक्रमहरूमा हामीसँग जोडिनु भएको व्यक्तिहरू हुनुहुन्छ। धेरै प्रकारको आबद्धता विभिन्न प्रकारले छ।
यसमा जब कोही पनि व्यक्तिहरू आउनुहुन्छ, मेन त हाम्रो एउटा पारिवारिक तरिकाले संस्था चलिरहेको छ र परमात्माले मुख्य रूपबाट हामीलाई यही एउटा सूत्रमा बाँड्नु भएको छ कि म एक पिता परमात्मा भगवान, तिमी सबै आत्माहरू सन्तान। र यो सन्तति एउटा सारा परिवार हो। जब परिवारमा कोही पनि व्यक्ति जन्मिन्छ होइन, त्यो परिवारको सदस्य हिस्सा बन्छ, त्यहाँ शुल्क भन्ने हुँदैन। त्यस्तै यहाँ पनि जब कोही पनि व्यक्ति यो संस्थाभित्र छिरेर ज्ञान सुन्नुहुन्छ कोही पनि व्यक्तिले भने, त्यो ज्ञान सुनेर यो ज्ञानलाई अपनाउँदै अपनाउँदै जानुहुन्छ भने स्वतै त्यहाँको सदस्य उहाँहरू बन्नुभयो। र त्यसको लागि ज्ञान सुन्न आउनको लागि पनि यहाँ कोही शुल्क छैन। र यसमा जो आस्थावान व्यक्तिहरू हुनुहुन्छ, हामी स्वयं यो भित्र जो फुल टाइम दिएर गएको व्यक्तिहरू छौँ, हामीले पनि आफ्नो हातमा भएको आफूले सक्ने जो पनि आफ्नो लौकिक घरबाट होस्, आफ्नो बुवा हामीले शैक्षिक रूपबाट हामीलाई दिएको जो धन हुन्छ त्यो हामीले लिएर आएका हुन्छौँ, त्यो पनि हामीले सेवामा लगाइरहेका हुन्छौँ। र यहाँ आउने आस्थावान व्यक्तिहरूले पनि जब यहाँ आएपछि कुनै पनि व्यक्तिको आचरणमा सुधार आउँछ, फजुल खर्च हुँदैन। जब उहाँ त्यसबाट बचत भएको केही रकम स्वैच्छिक सहयोग हाम्रो दान पात्रमा उहाँले राख्ने गर्नुहुन्छ। र सबैको स्वैच्छिक सहयोगले स्थानीय व्यक्तिहरूको जहाँ जहाँ पनि हाम्रो शाखाहरू छ, स्थानीय व्यक्तिहरूको सहयोगमा हाम्रो सबै यो चाहे निर्माण कार्य होस्, चाहे कुनै पनि प्रोग्रामहरू होस्, सबै स्थानीय व्यक्तिको स्वैच्छिक सहयोगले भइरहेको हुन्छ। यसमा शुल्क हामीले कुनै पनि प्रोग्रामहरू गर्छौँ, ट्रेनिङहरू दिन्छौँ, साप्ताहिक कोर्सहरू गराउँछौँ, नियमित हाम्रो क्लासहरू हुन्छ, यसमा शुल्क दिनु पर्दैन। कसैले 1 रुपियाँ पनि कहिल्यै पनि नदिएर पनि यसको लाभ लिइरहनु भएको छ। कसैले यसमा लाखौँ रुपियाँ पनि स्वैच्छिक सहयोग दिन सक्नुहुन्छ। स्वेच्छाले दिएको सहयोगलाई हामीले स्वीकार गरिरहेका हुन्छौँ। हामीले दान हैन यस्तै रसिदहरू काटेर चन्दाहरू लिने ईश्वरीय विश्वविद्यालयमा कुनै शुल्क तिर्नु पर्दैन। निशुल्क रूपमा इच्छा लाग्छ भने स्वैच्छिक रूपमा दान गर्न सकिन्छ। दान चाहिँ तपाईले ग्रहण गर्नुहुन्छ। दुईटा मात्र प्रश्न बाँकी छ। प्रत्येक वर्ष चाहिँ यो ईश्वरीय विश्वविद्यालयको जुन मुख्यालय भारतको राजस्थानमा रहेको छ, त्यहाँ चाहिँ धेरै नेपालबाट धेरै चाहिँ ज्ञान गुणको लागि, शिक्षाको लागि जाने गर्दथे र कोभिडको कारणले रोकिएको छ। अब यो कहिलेदेखि खुल्छ होला? यो धेरैको कौतुलताको विषय छ। यो चाहिँ जस्तो अब त्यो हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको मुख्यालय भारत जो राजस्थानमा अवस्थित हुनाले राजस्थान सरकारले त्यहाँ जस्तो प्रकारको नियम यो कोभिडको बारेमा त्यहाँ लागू गरेको हुन्छ, त्यो आधारमा त्यहाँ भिड हुन अलिकति असम्भव भयो भने त्यहाँ कार्यक्रमको आयोजना हुँदैन। अलिकति खुला भएको बेलामा हुन्छ। यो लकडाउनको पनि बीचमा जब हाम्रो सुरुवातमै हाम्रो मुख्य प्रशासिका पूर्व प्रशासिका जानकी दाजुजीले शरीर छोड्नु भयो, त्यति बेला त्यहाँ भित्र जानकी दाजुको त्यो अन्तिम संस्कारको लागि 20 जनाको लागि मात्रै छुट दिएको थियो। जबकि हाम्रो त्यहाँ फुल टाइम समर्पित नै 3000 को हाराहारीमा हुनुहुन्छ, सबैलाई पनि त्यो ठाउँमा उपस्थित हुन दिएको थिएन। अनि बीचमा फेरि केही खुला भयो, त्यहाँ कार्यक्रमको आयोजना भयो। हामी योसँग आबद्ध व्यक्तिहरूको लागि ब्रह्मकुमार कुमारीहरूको लागि कार्यक्रमको आयोजना भयो। हामी बीचमा गयौँ पनि एकपटक। फेरि त्यस्तै यो बीचमा अर्को त्यसपछि जानकी दाजुको पश्चातको जो प्रशासिका हुनुहुन्थ्यो उहाँको पनि डेथ भयो। त्यति बेला 400 जनाको छुट्टी दिएको थियो। त्यो कार्यक्रमको पनि आयोजना भयो। त्यहाँको सरकारले कस्तो प्रकारको त्यहाँ नियम लागू भएको छ त्यसलाई पनि सम्मान गर्दै त्यो माउन्ट आबुले त्यही किसिमको कार्यक्रमको आयोजना गरिरहेको हुन्छ। अहिले यस्तो आन्तरिक कार्यक्रमहरू त भइरहेको छ, तर अहिले धेरै कार्यक्रम चाहिँ जुमकै माध्यमले, नेटकै माध्यमले, अहिले प्रविधिको द्वारा नै अनलाइन कार्यक्रमहरू धेरै भइरहेको छ। यो सम्भवतया अलिकति कोभिडको महामारी जसरी हल्का हुन्छ, फेरि माउन्ट आबु कार्यक्रम पनि त्यसरी नै सुचारू रूपले अगाडि बढ्दै जान्छ। जस्तै अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब हामी यति भाग्यमान छौँ कि जस्तै हिजो मुस्लिम समुदायले मोहर्रम पर्व मनाए, भोलि हिन्दू समुदायको चाहिँ जनै पूर्णिमा छ, पर्सि गायत्रा छ, यस लगत्तै चाहिँ नि कृष्ण जन्माष्टमी, पाल्पाको भौ जात्रा आउँदैछ, त्यस पछाडि नि हिन्दू नारीहरूको तीज पर्व आउँदैछ। अन्तिममा के भन्न चाहनुहुन्छ आफ्ना शुभेच्छुकहरूलाई? अझै पनि कोरोना भाइरसको जोखिम कायमै छ, यस्तो बेलामा के सन्देश दिन चाहनुहुन्छ? जस्तो अब तुरुन्तै भोलिको रक्षाबन्धन हैन, मैले अब यही ओके संवादको माध्यमले नै सबै हाम्रो जति पनि यो भैरवामा हामीसँग जो हरेक रक्षाबन्धनमा कुनै पनि कार्यक्रममा कति खुसीको साथमा आएर स्नेह माया दर्शाएर जति पनि आउनुहुन्थ्यो, जस्तो सामूहिक रूपबाट हामीले औपचारिक कार्यक्रमको आयोजना नगरे पनि यहाँहरू जस्तो भोलि हामीले दिनभरि व्यक्तिगत रूपबाट अलग अलग यहाँहरू हाम्रो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय जो जनतापति स्थित यो केन्द्रमा आउन सक्नुहुन्छ। बिहान 7 बजेदेखि बिहान हामीले आन्तरिक कार्यक्रम चाहिँ छोटो हामी त्यहाँभित्रको 10-15 जनाको उपस्थितिमा भ्याएपछि
8 बजे पश्चात 8 बजे पश्चात 8 बेलुकाको बजे पश्चात बेलुका 5 5 बजेसम्म बजेसम्म त्यहाँ आउने दिनभरिमा आउन दिनभरि आउने सक्नुहुन्छ। जन्माष्टमीको दिनमा पनि जस्तो औपचारिक कार्यक्रम नभए पनि सामूहिक कार्यक्रम नभए पनि एउटा कोही मन्दिरको हिसाबले होस्, आफ्नो कुनै पनि आस्थाको केन्द्रको हिसाबले हाम्रो शुभेच्छुकहरू होइन आस्थावानहरू त्यहाँ आउन सक्नुहुन्छ। र जति पनि पर्वहरूमा तीजमा पनि हामीले रमाइलो तरिकाले तीजको कार्यक्रमको पनि आयोजना गर्थ्यौँ। यसलाई मध्यनजर गरेर कुनै पनि पर्वमा चाहिँ यति बेला जसरी बाहिरको माहौल एउटा सरकारको तर्फबाट प्रशासनको तर्फबाट जसरी खुकुल हुँदै जान्छ त्यसरी नै हामीले कार्यक्रमको आयोजना गर्दै जाउँला। बाँकी चाहिँ स्वास्थ्य मापदण्डलाई कायम राखेर नै मास्क सेनिटाइजर र यो दूरीहरूलाई पनि कायम गर्दै सबैले यस कुरालाई ध्यान दिएर नै एक प्रकारले मन खुसी त सबै कुरा पर्व भनेको खुसी प्राप्तिको लागि हो, उमङ्ग उत्साहको लागि हो र एक आपसको सद्भाव पनि मनको र सङ्कल्पको माध्यमले यो नेटको माध्यमले पनि हामी जोडिरहेका छौँ, टाढा छैनौँ। आज विज्ञान प्रविधिले हामीलाई यति नजिक बनाइदिएको छ। हामी आफ्नो ठाउँमा सुरक्षित तरिकाले नै हामीले पर्वहरू मनाउँ। हामी कुनै पनि समुदायका व्यक्तिहरू कुनै पनि जातिका स्थानीय व्यक्तिहरूले यो अहिलेको स्वास्थ्य मापदण्डलाई कायम राखेर र सरकार र प्रशासनले दिएको नियमलाई हामीले ध्यानमा राखेर सहयोग उहाँहरूलाई गर्नुपर्ने हाम्रो पनि कर्तव्य हो र सबैले यसलाई ध्यानमा राखेर नै हामीले पर्व मनाउनु पर्ने हुन्छ। बाँकी दिनमा कुनै पनि दिनमा पर्वको अलावा पनि यहाँहरूले मेडिटेसन गर्नको लागि होइन 1-2 जना व्यक्तिगत रूपबाट चाहिँ हाम्रो सेवा केन्द्रमा पनि आउन सक्नुहुन्छ। त्यो चाहिँ हामीले पूर्ण रूपबाट यसरी बन्द चाहिँ गरेका छैनौँ, केवल सामूहिक कार्यक्रमलाई मात्रै हामीले स्थगित गरेका छौँ। व्यक्तिगत रूपमा भने कुनै पनि समयमा दिनमा यहाँहरू सबैजना आउन सक्नुहुन्छ र सबैले अहिलेको समयलाई ख्यालमा राखेर मात्र हामीले कुनै पनि कार्यक्रमको आयोजना गरौँ, पर्व मनाउँ, यो नै हाम्रो कर्तव्य हो जस्तो मलाई लाग्छ। हस्, धन्यवाद दिदी, धेरै धेरै। गत वर्ष पनि तिथिको हिसाबले जनै पूर्णिमाको अघिल्लो दिन हामी यसरी ओके संवादमा उपस्थित भएका थियौँ तपाईँसँग। आज फेरि पुनः अवसर मिलेको छ यो जनै पूर्णिमाको पूर्व सन्ध्यामा। आज तपाईँसँग यो अध्यात्मको विषयमा, ओम शान्तिको विषयमा धेरै कुराकानी भयो। त्यसै गरेर तपाईँले गरेको कार्य सम्पादनको विषयमा पनि कुराकानी भयो। हामीलाई समय दिनुभयो, यस्तो जोखिमको अवस्थामा पनि आइदिनु भयो स्टुडियोमा। त्यसको लागि हाम्रो सम्पूर्ण टिमको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु। साथै कोरोना भाइरस सङ्क्रमणको जोखिम कायमै रहेको छ। संस्थामा रहँदा अथवा बाहिर कार्यक्रमहरूमा रहेर कार्य सम्पादन गर्दा आफ्नो स्वास्थ्यलाई ख्याल गरेर कार्य सम्पादन गर्नुलाई हाम्रो शुभकामना दिन्छ। यहाँलाई पनि धेरै धन्यवाद। एउटा अवसर हो होइन, मैले समय दिनुभन्दा पनि यो पनि एउटा ईश्वरीय सन्देश दिने एउटा मौका यहाँले दिनुभएको छ। यो न्युज ओके संवाद हजुर लगायत सम्पूर्ण टिमलाई म र मेरो ईश्वरीय विश्वविद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँको पनि स्वास्थ्य लाभको कामना र साथै यो रक्षाबन्धन पर्वको पनि हार्दिक मङ्गलमय शुभकामना यहाँलाई पनि र ओके संवाद सुनेर बसिरहनुभएका सबै आत्मीय दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मैले यो ईश्वरीय विश्वविद्यालयको तर्फबाट आध्यात्मिक जागृतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो समयको इसारा अनुसार र परमात्माको आज्ञा अनुसार आध्यात्मिकका तर्फ यहाँहरूका दृष्टि र पाइलाहरू लम्क्युन्, किनकि यो समयको माग हो। यो पनि मैले अनुरोध गर्दै फेरि पनि धन्यवाद। ओम शान्ति।